प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अप्रमाणित अभिव्यक्ति दिएका मेडिकल व्यवसायी तथा नागरिक बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाई प्रहरीको खोरमा छन्। दुई महिनाको अवधिमा दोस्रो पटक प्रहरीको नियन्त्रणमा पुगेका प्रसाईलाई अहिले अस्पतालमा राखिएको छ। स्वास्थ्यमा समस्या आएपछि उनलाई वीर अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भनी प्रसाईले बोलेको भिडियो सार्वजनिक भएपछि चार मङ्सिरमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। आफूलाई अभियन्ता भन्ने दुर्गा प्रसाई र प्रधानमन्त्री केपी शर्मा ओली बीच केही वर्ष यता टकराव हुँदै आएको छ। कुनै दिन उनै प्रसाईले आफ्नै निवासमा प्रधानमन्त्री ओली माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सँगै राखेर मार्सी चामलको भात एउटै टेबुलमा राखेर खुवाएका थिए। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओली नै भएका बेला प्रसाईले दुईपटक प्रहरीको खोरको हावा खानु परेको छ। अदालतले पहिलो पटक थपेको म्याद भोलि अर्थात् मङ्सिर 12 गते सकिँदैछ। चार मङ्सिरमा पक्राउ परेकै दिन उनलाई प्रधानमन्त्री ओली विरुद्ध अपवाद फैलाएको आरोपमा अनुसन्धान गर्न 10 को दोस्रो दिन 5 दिनको म्याद थपिएको थियो। प्रसाईले विद्युतीय अपराध नियन्त्रण 2063 को कसुर गरेको भन्दै प्रहरीले उनलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। महान्यायाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित गाली बेइज्जती गर्न नहुने कसुर, झुट्टा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको थियो। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जिएटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबर लगानी गरेको दावी गरेका थिए। पछिल्लो समयमा समाज भड्काउने कार्यदेखि धाक धम्की विरोध युट्युबरहरू भेला गरेर उग्र अभिव्यक्ति दिने कार्यमा सक्रिय रहेका प्रसाईले अहिले हिरासतको हावा खानु परेको छ।